नमस्कार। कार्यक्रम अन्तरङ्गको अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत गर्छु। म ध्यान कुलुङ। हरेक शुक्रबार बिहान 9 बजे सामुदायिक रेडियो खाँदबारी एफएम र सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट एकैसाथ प्रसारण हुने यो कार्यक्रममा आज पनि एक अतिथि लिएर उपस्थित भइसकेको छु। आज धेरैको चिरपरिचित नाम हुनसक्छ मेरो अतिथिको। रेडियोकर्मी रोशनदीप आज मैले निम्तो दिएको छु। आजको यो कुराकानी अत्यन्तै ऊर्जावान बन्नेछ भन्ने मेरो अपेक्षा हो। रोशनदीपको कुरा गर्ने भने सिलिचोङ गाउँपालिका वडा नम्बर 2 बालामा जन्मिनु भएको हो। शारीरिक रूपमा कुरा गर्ने भने उहाँ अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँको घुँडाभन्दा तलको खुट्टाले चाहिँ काम गर्दैन। अझ भनौँ उहाँ चाहिँ एक हिसाबले भन्यो भने घुँडाले टेकेर मात्रै हरेक हिँडडुल त्यसै गरेर क्रियाकलापहरू चाहिँ गर्नुहुन्छ। तथापि उहाँ एक ऊर्जावान र धेरैको लागि प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय सङ्खुवासभा र आसपासका पूर्वी पहाडी क्षेत्रमा चाहिँ उहाँको नाम चर्चामा छ, जबकि रेडियो माध्यमबाट धेरैले सुनिसकेको नामको रूपमा। अहिले सङ्खुवासभाको एक रेडियो सङ्खुवासभा एफएममा उहाँ कार्यक्रम प्रस्तुता त्यसै गरी प्राविधिक फाँट हेरिरहनु भएको छ। धेरैले रुचाएको आवाज आजको यो कार्यक्रममा पनि समावेश गर्न पाउँदा हामी पनि खुसी छौँ। आउनुहोस् आजको कार्यक्रममा मेरो अतिथि सञ्चारकर्मी रोशनदीपलाई स्वागत गरौँ। रोशनजी, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार ध्यान सर, सबैलाई नमस्कार र फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु मलाई यो अवसरको लागि। आराम हुनुहुन्छ? ठिकै छ। रेडियोकर्मीकै रूपमा तपाईँलाई मैले आज अगाडि प्रस्तुत गरेँ सञ्चारकर्मीको रूपमा। तथापि यहाँको ब्याकग्राउन्ड कुरा गर्ने भने अझ तपाईँ साहित्य क्षेत्रमा पनि उत्तिकै दखल राख्नुहुन्छ, विशेषतः गजल लेखन। यो विषयमा पनि कुरा गरौँला। तर अहिलेलाई चाहिँ जीवनको सुरुवाती कालदेखि नै सुरु गरौँ। अगाडि भूमिका बाँध्दाखेरि मैले के भनेको थिएँ भने शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति होइन, तथापि सबैको लागि एक प्रेरणादायी यात्रामा हुनुहुन्छ। धेरैले प्रेरणाको स्रोतको रूपमा पनि लिनुहुन्छ। अब कुरा गरौँ, तपाईँको घुँडाभन्दा तलको खुट्टाले खास काम दिएन। यो जन्मजातै हो या पछि भएको? र मेरो यतिखेरै अनुरोध के भने यसलाई अनर्थ रूपमा अथवा गलत प्रयोजनको लागि यो शब्द प्रयोग गरिएको होइन, बाध्यता पनि छ त्यो हिसाबमा। यो मेरो चाहिँ जन्मजात नै हो। त्यही भएर पनि अहिले अब धेरैले होइन के हो कसो हो भन्ने सबैको चासो नै हो। अधिकांशलाई त थाहा छैन। एउटा होइन अहिले रेडियोकर्मीको रूपमा बोलिरहँदाखेरि त्यो धेरैलाई थाहा छैन। त्यही पनि जन्मदेखि नै मेरो चाहिँ शारीरिक रूपमा अपाङ्गता, दुईटै खुट्टा चल्दैन। ताकि अगाडि नै तपाईँले भनिसक्नुभयो, दुईटा घुँडाले टेकेर हिँड्ने यो चाहिँ जन्मैदेखि हो। आफूलाई चाहिँ कहिलेबाट थाहा भयो कि मेरो खुट्टा नचल्ने रहेछ भने याद छ तपाईँलाई? त्यो एकिन त अब त्यति अब थाहा छैन। त्यही पनि स्कुल जाँदा आउँदाखेरि लगभग अब त्यस पछाडि नै थाहा भयो। ओहो होइन, अरूको तुलनामा अलिकति हुन्छ नि त्यो फिलिङ्स बेग्लै भएपछि ओहो के भएछ भन्ने आफूलाई पनि हुने होइन। र अरूको जस्तो सँगै साथीहरूसँगै आउने जाने पनि समस्या हुने। त्यो हुँदाखेरि आफूलाई लगभग स्कुल जान थालेदेखि चाहिँ अलिकति आफूले महसुस गरे होला सायद। तथापि अब स्कुल जाने काम त्यो रोकिएन, यसैको कारणले होइन हुँदा अहिले चाहिँ मास्टर्स लेभलको अब त्यो शिक्षा हासिल गर्ने क्रम चलिरहँदाखेरि त्यसले पनि त्यो पनि बाधक भएन पढाइमा पनि? पहिलो कुरा मलाई पनि त्यही अहिले आउँदाखेरि खुसी लाग्छ। यही कारणले चाहिँ मैले छोडिन रहेछु होइन। त्यति चाहिँ बुद्धि ममा थिएछ र सानैदेखि बुवा आमाले पनि स्कुल भर्ना गराइदिनु भयो र आफूले पनि आफ्नो पढाइलाई विचलन गरिएन होइन। अहिले धेरैले त भन्छन् होइन भाग्य, यसको भाग्य रहेछ भन्दा पनि म फेरि त्यो स्वीकार्ने पक्षमा छैन। कर्म गरियो होइन, त्यसमा विवेक अलिअलि पुगेछ। त्यस पछाडि होइन भने अहिले हेर्दाखेरि कतिपय राम्रै साथीहरू, सबलाङ्ग साथीहरू पनि होइन बाटो टाढो भयो भन्ने हिसाबले पनि स्कुल छोडिरहेको अवस्था हुँदाखेरि होइन त्यो हाम्रो बालातिरको बाटो तपाईँलाई थाहै छ, विशेष गरी उकालो ओह्रालो हिँड्नुपर्ने। त्यसमा चार पाउ टेकेर पनि मैले स्कुल होइन अरू जस्तो आधी घन्टा पुग्ने ठाउँमा म 2.5 घन्टासम्म धाएर पनि स्कुल पढियो।
खासमा दूरी चाहिँ कति टाढो हो तपाईँको घरदेखि विद्यालयसम्म पुग्नलाई? दूरी अरूलाई त आधी घन्टा लाग्ने बाटो हो, धेरै भए 40-45 मिनटको बाटो हो। त्यस्तो अवस्थाहरू चाहिँ अब साथीहरू अलिक ढिलो आउने, म चाहिँ अगाडि नै जाने, स्कुल चाहिँ सँगै पुगिने। त्यो बेला जस्तो एक्लै हिँड्नु पर्थ्यो होला है, त्यो पनि अब 4वटा पाउले हातले पनि टेक्नु पर्ने बाध्यता थियो। अब त्यो अरू जस्तो चाहिँ चप्पल लगाएर हिँड्नु पर्ने त्यो पनि थिएन, सम्भावना भएन। कस्तो महसुस हुन्थ्यो त्यो बेला एक्लै अब हिँड्नु पर्ने, अरू साथीहरू चाहिँ होइन अब टिमका टिम हुल्काहुल मिलाएर हिँड्ने? त्यतिखेर त्यस्तो खासै आफ्नो त्यो फिलिङ्स लगभग त्यता पुगेन। कतिखेर चाहिँ अलि नरमाइलो लाग्थ्यो भने जस्तो घाम लाग्छ होइन, अरू साथीहरू छाता ओढेर हिँड्थ्यो, आफू चाहिँ त्यही घाममै फेरि टेकेर त्यसरी नै ढुङ्गा त्यो होइन तातिने त्यसमा पनि हिँडेरै जानुपर्ने अवस्था हुन्थ्यो। त्यतिखेर चाहिँ मजा आउँथ्यो। अरू बेला चाहिँ आफ्नो अब पुग्नुको मात्रै धुन हुनाले त्यस्तो खासै फिल गरिएन। अझ होइन पानी पर्दाखेरि पनि हिलो टेक्नु पर्ने, हातले पनि एकदमै गाह्रो, छाता ओढ्न पनि नहुने समस्या। त्यही त गाह्रो। अब जस्तो त्यो बेला भन्थे साथीहरूले यस्तो के भन्ने हिसाबको पनि व्यवहार गर्थे साथीहरू? सँगै पढ्ने साथीले त त्यो हिसाबको व्यवहार गरेनन्। नाम नभनौँ, बरु पढे लेखेको व्यक्तिले यस्तैले पढेर के गर्छ भन्ने टाइपको नभने पनि व्यवहार चाहिँ हुन्थ्यो। बरु सिपमूलक केही सिके अथवा खाँदबारीतिर गएर मुढा बुन्ने सिपहरू सिके अथवा होइन हाते मेसिनहरू हुन्छ, सिलाइ कटाइहरू सिके हुन्छ, यस्तोले पढेर के गर्ने भन्ने टाइपको, ताकि खाँदबारीमा गएर म तालिमको व्यवस्था गरिदिन्छु भन्ने सम्मकोहरू चाहिँ आयो। सँगै पढ्ने साथीले त झोला बोकिदिनुहुन्थ्यो होइन सबै ठाउँमा, अनि छाता ओढाइदिनुहुन्थ्यो। त्यो अवस्थामा सँगै पढ्ने साथीले त एकदमै सपोर्ट गर्नुभएको होस्, राम्रै गर्नुभएको। त्यो बेलाका सँगैका साथीहरूको नाम लिनुहुन्छ त्यसरी सहयोग गर्नेहरूको? धेरै साथीहरू हुनुहुन्छ सँगै पढ्नेमा। हाम्रो श्यामकुमार साथी अहिले गाउँमै हुनुहुन्छ, खगेन्द्रजी, हर्कराज, सुरेन्द्र अहिले बाहिर हुनुहुन्छ, लगायतका धेरै साथीहरू हुनुहुन्छ त्यसरी सपोर्ट गर्ने, सहयोग गर्ने। म तपाईँलाई सम्झिन्छु सगरमाथा माविबाट एसएलसी दिनुभएको हो। म तामकुको भएकैले पनि धेरै कुरा त्यहाँ निहाल्छु। 4वटा खुट्टाले हिँड्नुपर्ने होइन, त्यो देख्दाखेरि मान्छेहरू लाइन लागेर हेर्थे होइन, त्यो म सम्झिन्छु अहिले पनि। अनि म आफूलाई चाहिँ नै अलि अप्ठ्यारो लाग्ने होइन, जस्तो अब यत्रो मान्छेहरू चाहिँ लाइन लागेर हेरिरहेछन्, ऊ आफूलाई कस्तो लागिरहेको होला भने त्यस्तो लाग्थ्यो कि त्यस्तो महसुस हुन्थ्यो? त्यो त अवश्य पनि महसुस भइहाल्थ्यो। अब सुरुको फेजमा त जस्तो गाउँमा हाम्रो 5सम्म मात्रै थियो, त्यस पछाडि अर्को फेज 6-7-8को लागि बाला जानु पर्थ्यो, त्यहीँ पनि भोगियो सुरुमा। पछि अलि चिन्जान बढ्दै गएपछि त्यो क्रम हट्यो। अर्को स्कुल जाने बित्तिकै त्यो क्रम त अब सुरुमा त भइ नै हाल्थ्यो जहाँ पनि। र आफूलाई त्यस्तो नराम्रो चाहिँ लाग्थेन, किनकि उहाँलाई पनि कौतूहल लाग्थ्यो, ओहो कहाँको रहेछ, के रहेछ, किन यस्तो रहेछ, कसरी यस्तो भएछ भन्ने टाइपको हुन्थ्यो। कतिले सोध्नुहुन्थ्यो होइन, र त्यही अवस्थामा पनि नराम्रो व्यवहार चाहिँ भएन। तथापि अब ला बिचरा अथवा होइन त्यो खालको चाहिँ हुन्थ्यो सायदै। एसएलसी गजब भयो, राम्रो भयो। यसो म क्लासको 3rd बोय, राम्रै हुन्छ भन्ने आशा भयो। अन्तिममा म्याथमेटिक्समा झुन्डियो। अनि ब्याक पेपर दिनु पर्यो। कति सालको एसएलसी यहाँको? 64 को एसएलसी। मैले त्यतिखेर पनि अब आफ्नो पढाइको ब्याकग्राउन्ड पनि राम्रै थियो। म फर्स्ट सेकेन्ड हुँदै नै 9-10सम्म पुगेको। त्यो हिसाबले म फेरि अर्को वर्ष दोहोऱ्याउँछु भन्ने हिसाबले पनि लागेको थिएँ होइन। त्यो अवस्थामा चाहिँ अब आफूलाई चित्त बुझेन नि त नतिजा त। क्लासको 3rd बोय, त्यसमा पनि गणित लागिरहेछ होइन। मार्किङ हेर्दा राम्रै छ, झन्डै फर्स्ट डिभिजन पुग्न आँटेको नम्बर होइन, गणितमा चाहिँ नम्बर पुगेन। अनि त्यस पछाडि अर्को साल दिन्छु भन्दाखेरि धेरैले यही मात्रै पढाइ होइन नि त, 11-12देखि माथि राम्रो गर्दै जाँदा पनि हुन्छ भन्ने सुझाव पाएपछि फेरि दिमाग चेन्ज गरेँ मैले। फेरि यता +2 बाट चाहिँ के विषय लिएर पढ्नुभयो? मैले एजुकेसन पढेको हो, मेजर इङ्ग्लिसबाट ब्याचलर कम्प्लिट भएको छ मेरो। त्यस पछाडि मास्टर्स जोइनिङको तयारीमा। अब मास्टर्स चाहिँ अङ्ग्रेजीबाटै गर्नुहुन्छ कि या के? अहिले त्यो डिसिजन गरिसकेका छैन, सकेसम्म चेन्ज गरौँ भन्ने लागेको हो होइन। अब
अहिले तत्कालै अवस्थामा आफ्नो व्यावहारिक कारणले त्यो पढाइप्रति चाहिँ ध्यान अलिकति केन्द्रित भइसकेको छैन। माइन्ड मेकअप गरेर सकेसम्म राम्रै हुने गरी गरौँ भन्ने लागेको छ। अब हाम्रा दर्शक श्रोतालाई जानकारी गराउँ कि पहिला त्यसरी 4वटा पाउले भनेपछि हात 2टा खुट्टा भए घोडा भनौँ न होइन, अनि 2टा हात त्यसरी टेकेर हिँड्ने मान्छे अहिले चाहिँ स्कुटी लिएर हिँड्नुहुन्छ। कति शानदार लाग्छ है अहिले चाहिँ। एकदमै हो। यो चाहिँ अब पोरैको कुरा हो। चैतमा अस्ति चैतमा 1 वर्ष भयो। हाम्रो सञ्जय देवान दाई हुनुहुन्छ मिसो होटलको सञ्चालक। उहाँको विशेष पहलमा देश विदेशका सबै साथीहरूले यतिसम्म कि वरुण बहुमुखी क्याम्पसमा हाम्रो विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, उहाँले आफ्नो खाजा खाने 10-10 रुपियाँ कटाएर उठाएर समेत सबैको सहयोगमा सबैले अहिले उपलब्ध गराउनु भएको छ। अहिले त धेरै सजिलो हो। त्यसो त यति भन्न सकिन्छ कि पुनर्जीवन नै त नहोला होइन, त्यही पनि त्यो स्थितिसम्म चाहिँ चेन्ज भएको छ। पहिला घुँडा टेकेर हिँड्नु पर्थ्यो भने अहिले चाहिँ स्कुटर 4 पाङ्ग्रे स्कुटरमा एकदमै सजिलो भएको छ। सजिलो छ। त्यो अवस्थामा के थियो भने स्कुटर आउनुभन्दा अगाडि मेरो रेडियो सङ्घसभा अफिस अनि म बस्ने कोठा लगभग 2-3 मिनटको बाटो अन्तरमा छ होइन, थियो भनौँ। त्यो अवस्थामा जस्तो हाम्रो पोखरी बजारमा परिवर्तन भइसकेको लगभग 11 महिनासम्म म पोखरी जाने अवस्था हुन्थेन। बिहान गयो, आफ्नो काम गर्यो, बेलुका आयो, त्यता जाने हो नै हुन्थेन भने अहिले लगभग सभा खोला होइन, यता हाम्रो लभिङ हिल खाँदबारी एरियाभरिको लगभग सहजै घुम्नलाई चाहिँ सजिलो भएको छ। धेरै सजिलो छ है। गजब छ। जस्तो सुरुमा त्यो स्कुटर आइसके पछाडि होइन चलाउन अप्ठ्यारो नै होला, कसरी अलिक पोख्त कसरी नभएको। मैले किन पनि प्रसङ्ग जोडिरहेको छ भने जस्तो हामी चाहिँ पुरा खुट्टा हुने मान्छेलाई पनि त कति गाह्रो हुन्छ भने, जस्तो तपाईँको त घोडाभन्दा तल काम गरिरहेको छैन, यो अवस्थामा चाहिँ कसरी पोख्त हुनुभयो यसमा? यसो छ, यो चाहिँ हाम्रो अपाङ्गता भएको व्यक्तिहरूले चलाउने स्कुटरमा चाहिँ सपोर्टर 2टा चक्का हुन्छ पङ्ग्रा, त्यसले गर्दा लड्दैन। अनि आफ्नो अब ट्राफिक रुल चाहिँ आफूलाई थाहा हुनु पर्यो होइन। अनि त्योभन्दा अगाडि पनि मैले युट्युबमा हेरेर नर्म्सहरू चाहिँ जानिसकेँ यति कि अब यति यसो गर्दा यता जान्छ, यसो गर्दा यो हुन्छ भन्ने किसिमको चाहिँ यो स्कुटरको सबैले यो रकम उठाउने क्रमहरू सुरु भए पछाडि मैले युट्युबमा हेरेँ होइन। त्यस पछाडि नियमहरू थाहा थियो। त्यही पनि सुरुमा आँट चाहिँ नहुने होइन, दिमागमा छ हातले काम जान्दैन। र यतिसम्म पनि भयो कि त्यो अवस्थामा अब कतिपय अहिले पनि हुनुहुन्छ होइन, सहयोग जुन रकम उठाउने क्रममै 1-2 जनाले यस्तोलाई स्कुटर दिएर के गर्नु, कुदाउन सक्दैन भन्ने, फेरि अर्को दुर्घटनामा पर्ला भन्ने टाइप पनि कुरा आयो। त्यस्तो पनि कुरा आयो र त्यो रिस्क पनि थियो एक किसिमको होइन। त्यही पनि अब गर्दै जाँदाखेरि र अर्को मलाई सजिलो के भयो भने लकडाउन सुरु भयो। मैले ल्याउने बित्तिकै रोडमा कुनै पनि गाडीहरू कुदेन। त्यो अवस्थामा मैले मजाले सिक्न पाएँ खुल्ला रोडमा, त्यही भएर सजिलो हो। ठिक छ। अब ती सङ्घर्षका कुराहरू त भए होइन, अहिले एक तरिकाले भन्यो भने एक चरण पार गरिसके पछाडिको यो आनन्ददायी जस्तो जिन्दगी छ। रेडियो प्रवेशको पनि अलिकति कुरा कोट्याउँ न। अब थुप्रै समय बिताइसक्नु भएको छ रेडियोमा, कसरी प्रवेश गर्नुभयो यो पनि हामीलाई सुनाउनुहोस् न। यसो भयो, म सानैदेखि कविताहरू लेख्ने, विशेष गरी बालगीतहरू लेख्थेँ होइन। त्यो पाटो साहित्यसँग जोडिँदै आएर रेडियोमा जोडिएको म। के भयो भने सानैदेखि कविता गजल बालगीतहरू विशेष लेख्ने, त्यस पछाडि +2 आएपछि बालगीत साथीलाई सुनाउने कुरा त भएन होइन। त्यस पछाडि गजल जुन साथीले हवाई पत्रिकाको त्यतिखेर धेरै थियो, अनि यो गजल के रहेछ भनेर सूत्रहरू बुझ्ने क्रममा एउटा मैले श्रृङ्खला पत्रिका कुलुङबाट प्रकाशित हुन्थ्यो, त्यसमा गजल लेख्ने नियमहरू थियो। त्यो अध्ययन गरेपछि मैले लेख्न सिकेँ, बिस्तारै गजलको रूप लिएछ होइन। त्यस पछाडि लेख्दै जाँदाखेरि अब खाँदबारीतिरको अधिकांश कार्यक्रमहरूमा जाने गजल वाचन गर्ने, कहिले सेका, कहिले चैनपुर होइन, कहिले दिङ्लातिर गइयो। त्यो अवस्थामा खाँदबारी एफएम, सामुदायिक रेडियो खाँदबारी एफएममा हाम्रो विष्णुदेव पन्तजी हुनुहुन्थ्यो, व्यञ्जन साहित्य कार्यक्रमको प्रस्तुता। उहाँ विशेष कारणले काठमाडौँ जानुपर्ने भयो, लगभग पढाइको सिलसिलामा हुनुपर्छ।
अनि त्यो कार्यक्रम चाहिँ अलिक ग्यापिङ भयो, आफूलाई पनि रुचि भएको होइन। त्यो खालको कार्यक्रम चाहिँ म पनि सक्छु होला भनेर स्टेसन म्यानेजर कृष्ण सर हुनुहुन्थ्यो, कृष्णराज साक्य, उहाँसँग प्रस्ताव राखेँ मैले जेठको महिना। अनि प्रस्ताव राखेपछि रेकर्ड गरिने भइयो। मैले स्क्रिप्टहरू बनाएर ल्याएको थिएँ आफूले जानेसम्मको। अनि ओपनिङ क्लोजिङ त्यतिखेरको अवस्थामा आउँथेन होइन, त्यही पनि भित्रको जुन बडीहरू चाहिँ मैले हालेर ल्याएको थिएँ त्यो गरियो। र सुरुमा जुन रेकर्ड गरेका थिएँ त्यही नै अनियर पनि भयो, उहाँले स्वीकार गर्नुभयो होइन। जुन हाम्रो श्रोतालाई थाहा होस् कि जुन अहिले यो कार्यक्रम बजिरहेको छ यही रेडियो हो। यो मैले खाँदबारी फिल्मदेखि नै सुरु गरेको हो, त्यस पछाडि बिचमा केही अब तलमाथि हुँदै हुँदै अहिले रेडियो सङ्घ सभामा कार्यरत छु। गजब छ। श्रोता अनि शुभचिन्तकहरू धेरै भेट्न आइरहन्छ है रेडियोमा अहिले, के भन्छन् उनीहरू? सुरुमा त ओहो यो मान्छे यस्तो हो र, रोशनदीप त होइन होला भन्ने टाइपले पनि सोच्नुहुन्छ। किनकि अब जस्तो के चाहिँ अप्ठ्यारो हुँदो रहेछ भने नि रेडियोमा बोलिरहँदाखेरि म चाहिँ शारीरिक रूपमा अपाङ्गता छु भन्ने राख्ने कुरा पनि आयो भएन होइन। त्यो भए पछाडि अब धेरैलाई चाहिँ होइन होला यस्तो मान्छेले यस्तो गर्दैन जस्तो के चाहिँ देखिन्छ भने, अब शारीरिक रूपमा अपाङ्गता भएको व्यक्तिहरूलाई के देखिन्छ भने अब अधिकांश ठाउँमा मागेर खाइरहेको अवस्थै देखिन्छ नि त होइन। एक त बाध्यता हो र अब अर्को अब त्यही नै हो, अवसर पनि इच्छा शक्ति पनि नहुने। त्यस पछाडि पछि चाहिँ अब रेस्पोन्स त सबैले राम्रै दिनुहुन्छ, अचम्मित चाहिँ हुनुहुन्छ साथीहरू, ओहो भन्ने टाइपको एक किसिमले हुन्छ नि होइन, यस्तो त लागेको थिएन भन्ने टाइपले होइन। यतिसम्म कि मैसँग होइन रोशनदीपसँग नै रोशनदीप दाईलाई भेट्न आएको भन्नेहरू पनि आउनुहुन्छ। हुन्छ हुन्छ त्यो त एकदम अहिले तर धेरैसँग फ्यामिलियर भइसक्नु भएको छ होइन? अहिले त धेरै भइसक्यो, विशेष गरी यो स्कुटर जुन आयो त्यस पछाडि धेरैले ओहो यस्तो रहेछ भन्ने हिसाबले धेरैले चिन्नुहुन्छ। हुन्छ, अब रेडियोको प्रसङ्ग जोडिरहेका छौँ। अहिलेलाई छोटो व्यापारिक विश्राम पनि राख्ने बेला भएको छ। हामी एकैछिन व्यापारिक विश्राम राख्छौँ, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु। आजको अन्तरङ्गमा सञ्चारकर्मी रोशनदीपसँग कुराकानी गरिरहेको छु। मलाई लाग्छ र मेरो अपेक्षा हो योभन्दा अगाडिको खण्डमा जे कुरा सुन्नु भएको छ एकदम चाख दिएर सुन्नु भएको छ भन्ने लाग्छ, हेर्नुभएको छ भन्ने लाग्छ। सो आजको यो कार्यक्रममा मेरो अतिथिसँगैको कुराकानीलाई अगाडि बढाउँछु। रोशनजी, ब्रेक पछाडि पनि स्वागत छ। मैले चाहिँ यसरी ब्रेकपछि स्वागत छ भनिरहेँ, तपाईँले रेडियोमा भन्दा चाहिँ कसरी भन्नुहुन्छ? ल मानौ रेडियोमै हुनुहुन्छ तपाईँ। ल मेरो चाहिँ विशेष गरी फोन इन कार्यक्रम भएकोले अब अहिले पछिल्लो समय चाहिँ साहित्यिकलाई चाहिँ थोरै ब्रेक भएको छ होइन। अनि त्यसमा चाहिँ अब मेरै स्टाइलले गर्नु पर्दाखेरि ओके, यो छोटो मिठो व्यापारिक विश्राम पछाडि फेरि पनि तपाईँलाई स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम गजब छ होइन। अब टेक्निकल रुममा तपाईँ आफै हुनुहुन्छ, आफै कार्यक्रम पनि चलाउनुहुन्छ, कतिको सहज अप्ठ्यारो के छ त्यसमा चाहिँ? सुरुमा दिमागले भ्याउँथेन, टेक्निसियन पनि भर्खरै सिकिरहेको, त्यता पनि ध्यान दिनुपर्ने, यता बोल्नु पनि पर्ने, फेरि टेलिफोन पनि लिनुपर्ने, गीत पनि बजाउनु पर्ने होइन। सुरुमा अप्ठ्यारो हुन्थ्यो। अहिले चाहिँ फेरि आफू टेक्निसियन मात्रै भइरहँदाखेरि अप्ठ्यारो लाग्ने, आफ्नो सुरमा यति भनेपछि यो गर्छु भन्ने टाइपले चलाइरहँदाखेरि अर्को व्यक्ति आउँदाखेरि चाहिँ होइन अलिकति कता अप्ठ्यारो हुने जस्तो हुँदो रहेछ। आफ्नै मात्रै कार्यक्रम हुँदाखेरि चाहिँ सहज नै छ। हजुर, खास टेक्निसियनको काम सजिलो कि कार्यक्रम चलाउन सजिलो? गाह्रो त दुइटै हो, त्यही पनि बाहिरदेखि हेर्दाखेरि प्रस्तुता हुनु सजिलो, काम गर्दै जाँदाखेरि टेक्निसियन हुन सजिलो। किनकि एउटा प्रस्तुताले बोलिरहँदाखेरि करोडौँले नभए पनि लाखौँले सुनिरहेको हुन्छ, लगभग आफ्नो भेगकोले त धेरैले सुनिरहेको हुन्छ। त्यो अवस्थामा लाइभ प्रोग्राममा त अब सकि नै हाल्यो होइन, त्यति त टेक्निसियनले काट्न त सक्छ होइन। त्यही पनि अब के प्रसङ्गमा कतादेखि के गयो भन्ने कुरा त थाहा हुँदैन,
प्रस्तुता भन्दा चाहिँ सहज चाहिँ टेक्निसियन हो। तैपनि अहिले पछिल्लो अवस्थामा चाहिँ के देखिन्छ भने काम चलाउ पाराले गर्ने धेरै चाहिँ होइन, रहर गरेर आइहाल्ने। अनि त्यस पछाडि गर्दै जाँदाखेरि सुरुमा चाहिँ म त कार्यक्रम प्रस्तुता होइन त्यत्तिकै पनि गरिहाल्छु भन्ने टाइपले सोचिन्छ। तर पेसाभित्र भइसके पछाडि गइसके पछाडि वफादारीता, आफ्नो इमान्दारिता, ताकि म के गर्दैछु, मैले के गर्नुपर्ने हो, मेरो कार्यक्रमको सन्देश के हो, यावतहरू हेर्दाखेरि चाहिँ टेक्निसियन अलिक सजिलो होला। ठिक छ। अब अगाडि नै मैले कुरा गरेको थिएँ, विशेष गजलमा तपाईँ कलम चलाउनुहुन्छ र तपाईँका 2वटा पुस्तकहरू पनि प्रकाशित भइसकेका छन्। एउटा निभेको दीप, अर्को सम्बन्ध। यी पुस्तकहरूको पनि अलिकति कुरा गरौँ, त्यहाँदेखि केही तपाईँको गजल पनि सुन्नुपर्छ भन्ने लागिरहेछ मलाई। पहिला निभेको दीप आए, यो कसरी कन्सेप्ट कसरी आयो, कतिखेर आएको यो पुस्तक चाहिँ? यसो त्यो चाहिँ वरुण क्याम्पसमा लगभग फर्स्ट इयर पढिरहँदाखेरि अब धेरै हामी साहित्यिक जमघट हुने, हाम्रो मानदेव प्यासी साथी, अर्को नरेन्द्र लगायत हाम्रो तारा सरहरू, सर्वहारा सरहरू धेरै हुनुहुन्थ्यो। त्यो बेला चाहिँ धेरै लेखिन्थ्यो, एक दिनमा 5-6वटा त लेखेकै हुन्थ्यो, लेख्नकै लागि लेखिन्थे। अहिले हेर्दाखेरि क्वालिटी त छैन, तैपनि त्यो चाहिँ माहौलले जुराएको हो। प्रकाशन गर्नको लागि चाहिँ त्यसमा हाम्रो मानदेव प्यासी धेरै मलाई सपोर्ट गर्नुहुन्थ्यो। यतिसम्म भन्नुभयो कि मलाई चाहिँ के डर थियो भने प्रकाशन त गर्ने, बिक्री हुँदैन, कसले किन्दिने हामीले लेखेको गजल भन्ने टाइपको सोच्थेँ। उहाँले केसम्म भनिदिनु भयो भने प्रकाशन गरौँ, मार्केटमा पनि हामी नै जाउँ, बिक्री भएन भने तपाईँको सावा जति म क्यास दिन्छु, त्यस पछाडि के गर्नु पर्ला गरौँला भनेर उहाँले ऊर्जा दिनुभयो। त्यस पछाडि प्रकाशन गरियो, पछि पुगेन पुस्तकले, त्यस्तोसम्म भएको थियो। त्यो सुरुको हो र के पनि भयो भने त्यसमा मार्केटिङमा पनि अब अहिलेको जस्तो अवस्था थिएन। स्कुलको वार्षिक उत्सवहरू अनि विभिन्न महोत्सवहरूमा आफै गइन्थ्यो। एक त शारीरिक अवस्था देखेर पनि लिइदिनुहुन्थ्यो र पछि त खोजी नै भयो, फल्नाले लेखेको किताब चाहिँ पाइँदैन भन्ने हिसाबले त्यो राम्रो भएको थियो। त्यो बेला कति प्रतिसम्म चाहिँ प्रकाशन हुन्थ्यो? हामीले थोरै गरेको, सुरुमा 500 गरेको निभेको दीप, त्यस पछाडि अर्को संस्करण निकाल्ने कुरा भयो। संस्करण भन्दाखेरि पनि पछि फेरि मलाई के लाग्यो भने यो त भइसक्यो, बरु अर्कै गरौँ न भन्ने लाग्यो। त्यस पछाडि सम्बन्ध 2071मा फेरि गजल सङ्ग्रहणय प्रकाशित भयो अनि अहिलेसम्म चाहिँ त्यति 2टा छ। केही गजल सुनाउनु अब तपाईँबाट। हुन्छ, अब पहिलाको भन्दा मैले अहिले गजल केही परिमार्जन गर्ने आफैले पनि चाहना गरेको छु, किनकि गजल त लेखिन्छ होइन। जस्तो स्कुलमा सरहरू त हुनुहुन्छ, साइन्स पढाउने, इङ्ग्लिस पढाउने बेग्लै हुनुहुन्छ नि त, त्यस्तै साहित्यमा पनि केही त अब गजल त लेखिन्छ टोटल्ली सबै विधामा, तैपनि आफ्नो धार चाहिँ यो भए चाहिँ हुन्थ्यो भन्ने महसुस भयो मलाई। त्यस पछाडि अहिले पछिल्लो समय चाहिँ सकेसम्म समसामयिक विषयमा शृङ्गारी गजललाई गजल भनिन्छ, आफ्नो ठाउँमा छँदैछ, त्यही पनि आफ्नो फोकसिङ चाहिँ मैले अहिले चाहिँ सकेसम्म समसामयिक विषय के हुँदैछ त होइन, समाजले के चाहेको थियो अनि के भइरहेको छ लगायतलाई चाहिँ सकेसम्म समेटेर त्यस्तोलाई चाहिँ अलिक कोर्ने प्रयास गर्छु। एकदम। एउटा गजल यो चाहिँ विशेष गरी अहिले हाम्रो राजनीतिक अवस्था पनि यस्तै छ। के हुन्छ भने होइन, सर्वोच्चले एउटा फैसला दिन्छ, एक पक्ष खुसी हुन्छ, अर्कोचोटि फैसला आउँछ, अर्को पक्ष खुसी हुन्छ। यस्तैलाई चाहिँ मैले आधार मानेर एउटा गजल लेखेको छु। एकै निर्णयले कसैको जीवन उकुस मुकुस हुन्छ, एकै निर्णयले कसैको जीवन उकुस मुकुस हुन्छ, कतै भने विजय उत्सव अनि नारा जुलुस हुन्छ, एकै निर्णयले कसैको जीवन उकुस मुकुस हुन्छ। कलियुग हो साथी चकित नपर्दा भयो अब, कलियुग हो साथी अब चकित नपर्दा भयो, जसले धेरै अपराध गर्छ उही महापुरुष हुन्छ, एकै निर्णयले कसैको जीवन उकुस मुकुस हुन्छ, कतै भने विजय उत्सव अनि नारा जुलुस हुन्छ। शताब्दीलाई पछ्याउँदा इतिहासकै झल्को दिने, शताब्दीलाई पछ्याउँदा इतिहासकै झल्को दिने, दृश्य कैद गर्नेलाई पो कुरी महसुस हुन्छ, दृश्य कैद गर्नेलाई पो कुरी महसुस हुन्छ, जसले धेरै अपराध गर्छ
उही महापुरुष हुन्छ। आँसुको मोल बुझ्ने नै भावनात्मक साथी हुन्। आँसुको मोल बुझ्ने नै भावनात्मक साथी हुन्। जो हिरामा सुत्छ नि हेर उही कन्जुस हुन्छ। एकै निर्णयले कसैको जीवन उकुस मुकुस हुन्छ। कतै भने विजय उत्सव अनि नारा जुलुस हुन्छ। वाह वाह वाह। खासमा गजल नै कसरी आयो भन्दा प्रेमी र प्रेमिकाको वार्तालाप होइन त्योसँग सम्बन्धित भनेर आउँछ। तर पछिल्लो समय चाहिँ यस्तै राजनीतिक घटनाक्रम सामाजिक परिवेशलाई पनि बाँकी राख्दैनन् है गजलकारहरूले। अब आफूले जुन होइन माध्यमबाट कलम चलाइन्छ त्यही नै सजिलो हुँदो रहेछ होइन। कसैले अब चित्रदेखि पनि होइन भनिरहेको हुन्छ। त्यो अवस्थामा मैले चाहिँ अब गजल लेखिरहँदाखेरि शृङ्गारिक धारको गजल त छँदैछ, त्यसमा पनि मैले सक्ने के त भन्दाखेरि गजलकै माध्यमबाट सचेतना गराउने हो, सचेत गराउने हो, खबरदारी गराउने हो। त्यो अब अहिले पछिल्लो समय त अब यावत विषयमा भइसक्यो, आफ्नो मातृभाषादेखि लिएर सबैमा भइसक्यो। खास चाहिँ गजल शृङ्गारिक धार नै हो, त्यही नै हो गजल। अब एउटा गजल त सुन्यौँ, अझै फेरि सुन्न पाए हुन्थ्यो भन्ने हाम्रो दर्शक श्रोतालाई नै हुनसक्छ। हुन्छ, यसलाई मैले देशको सीमासँग बारम्बार हाम्रो देशको सीमा होइन मिचिरहेको अवस्था छ। त्यसमा हाम्रो अब नेतृत्व पङ्क्तिले आफ्नो तवरबाट के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ आफ्नै ठाउँमा छ। त्यही पनि नागरिकको हिसाबले प्रश्न चाहिँ मैले गरेको छु। भन्नुहोस् बिमावालाले यो देशको बिमा हुन्छ होइन। जो अहिले सबैतिर बिमा गरे फेरि फिर्ता आउने कुरा छ होइन। भन्नुहोस् बिमावालाले यो देशको बिमा हुन्छ। कति जम्मा गरेपछि सुरक्षित सीमा हुन्छ। भन्नुहोस् बिमावालाले यो देशको बिमा हुन्छ। देशको लागि लड्छु भन्ने खै कता लड्दैछ। देशको लागि लड्छु भन्ने खै कता लड्दैछ। उजेलोमा मक्ख पार्दै घात अधेरीमा हुन्छ। कति जम्मा गरेपछि सुरक्षित सीमा हुन्छ। याद गरौँ हाम्रो पुर्खा माटोसँग प्राण साटे। हाम्रो पुर्खाहरू सिमानाको लागि आफ्नो देशको लागि ज्यान दिए। याद गरौँ हाम्रा पुर्खा माटोसँग प्राण साटे। मुटुको अर्को धड्कन प्रिय जननी हुन्छ। मुटुको अर्को धड्कन प्रिय जननीमा हुन्छ। उजेलोमा मक्ख पार्दै घात अधेरीमा हुन्छ। शिखरमा हुन्छ पाइला टेक्न जान्यौ भने। शिखरमा हुन्छ पाइला टेक्न जान्यौ भने। होइन भने सस्तो मृत्यु घरकै बारदलीमा हुन्छ। भन्नुहोस् बिमावालाले यो देशको बिमा हुन्छ। कति जम्मा गरेपछि सुरक्षित सीमा हुन्छ। वाह वाह, यो पनि एउटा गजबको गजल बनेको छ। अब केही समय पछाडि फेरि पनि गजल सुनौला। अब कुराकानीमा फेरि फर्क्यौँ। अहिले चाहिँ वैवाहिक बन्धनमा पनि तपाईँ बाँधिसक्नु भएको छ। म्याम अहिले तपाईँहरू होइन एउटा सहयात्री जीवन बिताइरहनु भएको छ। हामीलाई सेयर गर्नुहोस् न कसरी, कहाँ, कस्तो। त्यो पनि एउटा चासोको विषय हुनसक्छ। यसो हो, ऊ चाहिँ एक किसिमले भन्नु पर्दाखेरि मेरो फ्यान भनौँ न अहिलेको पाटोमा बुझ्दाखेरि होइन। मैले कार्यक्रम सञ्चालन गरेकोहरू चाहिँ सुन्ने, त्यस पछाडि पछि साथी बन्यौँ, हुँदा हुँदा जीवन साथी भयो। कति सालको कुरा आयो? 71 सालको। त्योभन्दा अगाडि अब होइन सम्बन्धहरू थिए, साथी मात्रै थियौँ। त्यस पछाडि सम्बन्ध अगाडि बढे होइन, अनि पछि वैवाहिक जीवनमा बाँध्यौँ। अहिलेसम्म सँगै छौँ सहयात्री। गजब छ। खास ससुरालीको कुरा गरौँ न, कता त्यो पनि किन छुट्याउनु होइन कुरा गरिसकेपछि। दिदिङ हो मेरो चाहिँ खास ससुराली दिदिङ, र ससुरालीहरू चाहिँ लोहोरुङ, हामी चाहिँ कुलुङ। ए ठिक छ। ससुराली सम्बन्ध गजब छ, राम्रो छ। ठिक छ, उहाँले पनि त्यस्तो अब नराम्रो भन्नुभएको छैन होइन। हाम्रो सम्बन्ध अहिलेसम्म राम्रै छ। गजब छ। म्याम के गर्नुहुन्छ? टोटल्ली अहिले त अब घरमै हो, घरायसी काम। अब व्यवसाय केहीहरू छ, त्यो अहिले नखोतालौँ होइन। सामान्य अब आफ्नो अब केही होइन पाटोहरू सम्हाल्दैछ भनौँ न। ठिक छ। अब यसरी कुरा रहिरहँदाखेरि होइन, जस्तो
सबै कुरा यति चिनजान भइसके पछाडि वैवाहिक सम्बन्धमा आइसके पछाडिका त्यस्ता यी यावतका विषयलाई लिएर कहिलेकाहीँ त्यस्तो चाहिँ मनमुटाव हुन्छ, जस्तो कि त्यो मेरै केसमा पनि हुनसक्छ होइन। जस्तो एक वैवाहिक भइसके पछाडि के विषयमा त्यस्तो अलिक पर्दो रहेछ भन्ने नि मान्छेहरूको परिरहन्छ नि, त्यस्तो तपाईँहरूको चाहिँ के विषयमा पर्छ त्यस्तो? त्यस्तो अब धेरै ठुलो इस्यु त हुँदैन होइन। त्यसको लागि अब ठाकठुक पर्नको लागि भन्न त अब अग्रजहरूले त्यही भन्नुहुन्छ होइन, ठाकठुक नपरी त अब आगो पनि बल्दैन भन्नुहुन्छ होइन। हाम्रो त्यस्तो धेरै त पर्दैन होइन। एक त अब म बिहानै आइहाल्छु आफ्नो ड्युटीमा, खाना खानको लागि टाइम छुट्यायो, त्यस पछाडि एकैचोटि अब आफ्नो ड्युटी सकेपछि जाने हो। त्यो भएकोले त्यस्तो धेरै परेको छैन। नपरोस् पनि। धन्यवाद। अब अहिलेको समयमा यहाँनिर आइपुग्यौँ कि जस्तो सञ्चारकर्मी रेडियोकर्मीको रूपमा चाहिँ एक खालको चाहिँ माहौल बनाइसके पछाडि, आफ्नो स्पेस बनाइसकेपछि, आफ्नो वजन बनाइसके पछाडि भोलि यो हुन्छ होला भन्ने त्यही फाल्टो सोच छ, योजना छ तपाईँको? भन्न सकिन्न, सोचहरू धेरै छन् होइन, किनकि समयले डोराउँदै लाने हो। अब सकेसम्म योभन्दा राम्रै गर्न सकौँ, गर्दै जाउँ भन्ने सबैको चाहनै हुन्छ। पेसा परिवर्तन गर्ने पनि नभने हालौँ र होइन पनि भन्न सकिन्न। गर्दै जाँदाखेरि अब समयले बताउने। प्रयास केमा बढी भइरहेछ? लोकसेवाको तयारी धेरैले आजभोलि चाहिँ गरिरहेछन् होइन। अब दुर्गम क्षेत्रकाहरू पनि टार्गेट चाहिँ त्यो नै हो, किनकि हाम्रो लागि त विशेष अब कोटा पनि हुन्छन्, सहज पनि हुन्छ। त्यो भएर टार्गेट चाहिँ खास लगभग सञ्चार छोडै भने लोकसेवातिर नै लाग्ने हो, प्रयास गर्ने हो सकेसम्म। त्यही नै हो टार्गेट चाहिँ। अहिलेसम्म केही प्रयास गरियो जस्तो परीक्षा दिएको कुराहरू? प्रयास त धेरैचोटि गरियो होइन, तर अहिले बुझ्दाखेरि त्यो एक्जाम दिनको लागि मात्रै गइयो, त्यो चाहिँ होइन रहेछ बुझ्दै जाँदाखेरि होइन। ए साथीले दिउँ भनौँ दियो होइन, गयो आयो, तर अब गर्दाखेरि त्यो चाहिँ नगर्ने, सकेसम्म गरेर पनि भएन भन्ने टाइपकोसम्म चाहिँ होस्। ए गरिदिउँ न त भन्ने टाइपले चाहिँ नगर्ने गर्दाखेरि। ठिक छ, त्यो लोकसेवाबाट सरकारी सेवामा नै जानु त अब अहिलेसम्मको लागि चाहिँ सबैभन्दा उत्कृष्ट, सबैको त्यो सपना नै त्यो हुन्छ। सञ्चार कर्मबाटै चाहिँ कतिको सन्तुष्टि हुन सकिन्छ तपाईँको अनुभवले के भन्छ? गर्दा नै खेरि त अब हुन्छ। अहिलेसम्म अब जति मैले आफ्नो होइन फ्यामिली सम्हालेको छु, सञ्चारमै काम गरेर हो। देखिन्छ चाहिँ के छ भने पछिल्लो अब नेपालको कन्टेस्टमा हेर्दाखेरि पारिश्रमिक नियमित नआउने, जुनसुकै मिडियाको पनि होइन, त्यो त राष्ट्रिय इस्यु नै छ होइन। त्यही पनि त्यसमा मात्रै टाँसिने चाहिँ होइन होला, तर विकल्प प्रयोग गर्न सकिन्छ नि त। आफू चाहिँ एउटा मात्रै गइयो भने अब जस्तो पौडिने मान्छे होइन, एकैचोटि हाम फालेर मात्रै हुँदैन, पौडिन जान्नु पर्यो, त्यो भित्र पनि अनेक होइन टेक्निकहरू होला। त्यही भएर अब सञ्चारमा आबद्ध भइसके पछाडि पनि सकेसम्म वैकल्पिक पाटोहरू पनि गर्नै पर्ने देखिन्छ अहिलेको हाम्रो माहौलमा चाहिँ। किनकि नेपालमा व्यावहारिक रूपमा जतिसुकै नियमहरू आए पनि पालना भइसकेको अवस्था छैन। त्यही पनि हामी चाहिँ अहिलेसम्म हाम्रो होइन सञ्चारमा जति हामी रेडियो सङ्खुवामा आबद्ध छौँ सन्तुष्टि नै छौँ। पारिश्रमिकको माहौलमा चाहिँ त्यस्तो समस्या छैन। ठिक छ, अब अघि पारिवारिक कुरामा बाटै पनि प्रवेश गरेका थियौँ कुराकानीमा होइन। जस्तो अहिलेको स्थायी ठेगाना त अब सिलिचोङ 2 बाला नै हो होइन। त्यहाँ अहिले को हुनुहुन्छ परिवारमा? खास पारिवारिक कुरा चाहिँ खास के हो? को हुनुहुन्छ, कसरी हुनुहुन्छ? अब हामी अब टोटल्ली त 6 जना हो पहिला होइन। दाजुभाइ होइन, हामी परिवार भनौँ। दिदीहरू 2 जना, दाइ 1 जना, म अनि बुवा आमा। अहिले चाहिँ आमा हुनुहुन्छ घरमा। अब दाइ दिदीहरू सबै आफ्नै व्यावहारिक होइन आफ्नो पाटोमा गइसक्नु भएको छ। कान्छा छोरा परे म यता छु। समस्या छ त्यसो त होइन। ठिक छ, अब आफ्नो आफ्नो जीविका चलिरहेछ। अब दाइहरूले आफ्नै व्यवहार गरिरहेछन्, आमा हुनुहुन्छ होइन। अब कान्छा छोराको पनि अब परिवार चलेकै छ होइन। उता घर चाहिँ कहिले जानुहुन्छ? अब त्यसो त टाढो छ, बाटो अप्ठ्यारो छ। यसो लगभग म पोहोर 10 वर्षमा घर गएको है, किनकि अब आफू जाने बेलामा बाटो पनि नहुने, गाडी पनि नचल्ने त्यो अवस्था। पहिला त बाटो पनि थिएन। अनि अब
म आउँदाखेरि खास पढ्न आउँदाखेरि डोकोमा बोकेर ल्याउनु भएको मलाई। गाडी त भर्खरै अब ट्र्याक ओपनहरू हुँदैछ होइन, अनि हुँदा हुँदा चल्ने हो, बर्खा भएपछि टुङ्गो नहुने बाटो हो होइन। त्यो अवस्थामा लगभग 64-65 एसएलसी 65 सालमा मलाई डोकोमा बोकेर ल्याउनु भएको होइन खाँदबारी। हजुर। त्यस पछाडि म +2 सकेर गएँ एकचोटि, 1 महिना बसेर फेरि फर्किएँ। त्यस पछाडि 67 देखि पोहोर मात्रै हो 77 मा। गाउँ त निकै परिवर्तन भयो होला त है? एकदमै आफै जन्मेको गाउँ ठाउँ होइन। पहिला हामी हिँडेको बाटोहरू त्यो बाटो नै अब बेग्लै होइन, अनि अहिलेको जेनेरेसनको नानी बाबुहरू बेग्लै, आफ्नो साथीहरू आफ्नै धर्म सबै त्यो बेग्लै होइन, सबै बेग्लै, ठाउँै बेग्लै जस्तो, तैपनि मजा चाहिँ गाउँमै हुने है। पुगिसके पछाडि आनन्द पुग्नलाई चाहिँ गाह्रो हो। फेरि अब पोहोर जानु भएको थियो, अर्को फेरि 10 वर्ष त नलाग्ला, किनभने बाटो सहज हुँदै गइरहेछ। अब लाग्दैन, लगभग तिहार पछाडि नगइ नहुने छ होइन। हाम्रो अब कुल संस्कृति पनि छ, त्यही भएकोले अब नगइ नहुने अवस्था छ। त्यो 10 वर्षको बिचमा चाहिँ अनि परिवारका सदस्यहरू चाहिँ यहीँ आएर भेट्थे? आउनुहुन्थ्यो घरिघरि, अब विशेष गरी अब हिउँदोमा आउनुहुन्थ्यो आमा होइन। त्यतिखेर त अब म पनि यता वैवाहिक बन्धनमा पनि बाँधिसकेका थिएन, अनि त्यही भएर आमा आउनुहुन्थ्यो। अब यतादेखि जानलाई सहज नहुने, उतादेखि आउनुहुन्थ्यो। सबै आउँदाखेरि निस्किनुहुन्थ्यो साथीहरू होइन, गाउँको साथीहरू सबै नै भेटघाट हुनु चाहिँ भइरहन्थ्यो। मात्रै जान मात्रै नसक्या हो। परिवर्तन अब धेरै हो, केटाकेटी होइन, गाउँका केटाकेटी चिनिन्न पटक्कै। हामी सानो छोडेको नचिन्ने भइसकेको होइन। के चाहिँ हुँदो रहेछ भने कुनै चाहिँ अब फेस पहिलाकोसँग मिल्दो रहेछ, धेरै जसो चाहिँ फेस पनि नमिल्ने भएकोले को हो के हो नानी होइन। आफूलाई चाहिँ फेरि चिनिराख्ने, किनभने घुँडाले हिँड्ने मान्छे हो। उनीहरूले सानैमा देखेको, आफूले चाहिँ अब देख्न त सानैमा हुनेलाई देखेको, अहिले नचिन्ने। ठिक छ। अब कुराकानीको अन्तिममा पनि छौँ हामी। आज त्यही व्यक्तित्व विशेष मात्रै हामीले कुराकानी गरिरहेछौँ, अरू यावत विषयहरू छन्, तथापि व्यक्तित्वसँग जोडिएका कुराहरू आज हामीले गरेका छौँ। मलाई के लागिरहेछ भने अन्तिममा फेरि केही गजल सुनेर छुट्ने हो कि जस्तो लागिरहेछ। हुन्छ ध्यान सर, मैले यो चाहिँ विशेष गरी मेरो जीवन साथीलाई टार्गेट गरेर होइन लेखेको। उसलाई थाहा छैन त्यो बेला होइन, अहिले पछि वैवाहिक बन्धनमा बाँधिसकेपछि, ताकि यो उसलाई थाहा छैन। मैले के सोचेको भने एउटा प्रकाशन गर्ने तयारीमा छु गजल सङ्ग्रह, जसको लागि चाहिँ म कार्यरत रेडियो सङ्खुवा सभाले प्रकाशनको सम्पूर्ण जिम्मेवारी सम्हाल्ने हुनुभएको छ होइन। लु राम्रो कुरा। त्यो अवस्थामा मैले चाहिँ उसलाई होइन सरप्राइज स्वरूप लेखेको हो। आज यो पहिलो पटक मिडिया मार्फत पनि होइन अनियर होस्, मैले चाहिँ लेखेको होइन। यस्तो छ गजलका शेरहरू। उजाड यो जीवनमा खै के देखेर आयौ, उजाड यो जीवनमा खै के देखेर आयौ, अनि मसँग जिउने साहस बोकेर आयौ। उजाड यो जीवनमा खै के देखेर आयौ, सम्भावना छ छैन तिमीले जो देख्यौ ममा, सम्भावना छ छैन तिमीले जो देख्यौ ममा, र जिन्दगीको अर्को अध्याय कोरेर आयौ। उजाड यो जीवनमा खै के देखेर आयौ, तिमीलाई हर प्रहर खुसी दिलाउन सकूँ, तिमीलाई हर प्रहर खुसी दिलाउन सकूँ, तिमीले पनि मेरै निम्ति सारा छोडेर आयौ। उजाड यो जीवनमा खै के देखेर आयौ, परिस्थितिको औँसी र जीवनको सन्ध्यामा, परिस्थितिको औँसी र जीवनको सन्ध्यामा, तिमी मधुर दीपको रश्मि बनेर आयौ। उजाड यो जीवनमा खै के देखेर आयौ, अनि मसँग जिउने साहस बोकेर आयौ, अनि मसँग जिउने साहस बोकेर आयौ। वाउ, बडा खुसी हुनुहुनेछ म्याडम। म यही अपेक्षा गर्न चाहन्छु र उहाँलाई सम्भवतः यो सरप्राइज अर्थपूर्ण सरप्राइज हुनसक्छ र आज यो कार्यक्रमबाट सम्भवतः उहाँले सुन्नुहुन्छ। रेडियोमा अन एयर भएको बेला नसुन्दाखेरि पनि युट्युबमा खोजेर सुन्नुहुन्छ अवश्य पनि। हस्, अब यो गजलहरूको कुरा भयो, गीत पनि तपाईँ लेख्नुहुन्छ, गीत रेकर्ड पनि भएको छ। गीत एउटा लोकगीत रेकर्ड भइसकेको छ, 2टा गीत सङ्गीत भइसकेको छ। त्यो चाहिँ आधुनिक विधाको एउटा, अनि अर्को चाहिँ गजल विशेष
रेकर्डिङ अब अलिक पछाडि नै हुन्छ ल, लगभग त्यसको व्यावहारिक पाटोहरू धेरै छन्, लगभग सङ्गीत चाहिँ भइसकेको छ। अब लेख्न त्यति गजब पो लेख्नुहुन्छ, गाउनमा चाहिँ कस्तो छ तपाईँको? एक बेला गाइन्थ्यो ध्यान सर होइन, त्यो बेला गयो, अब त गाउन लाज लाग्छ। त्यसो कर पनि नगरौँ होइन, नगरौँ यो विषयमा, कर नगरौँ। हस् हस् हुन्छ, आजको कार्यक्रम त्यसो हामी टुङ्ग्याउँछौँ। अन्तिममा जाँदा जाँदै यहाँको भन्नुपर्ने कुरा। विशेषतः ध्यान सर तपाईँलाई धेरै धेरै धन्यवाद, यो मलाई अवसर दिनुभयो, सबैलाई मेरो मनमा लागेको कुराहरू भन्ने अवसर दिनुभयो। विशेष गरी 9-10 पढ्दादेखि नै तपाईँहरूकै सङ्गत गर्दै आएको, विशेष त्यतिखेर ध्यान सर प्रत्येक कार्यक्रम हुने बित्तिकै एमसी गर्नुहुन्थ्यो, यसरी स्टेजमा बोल्न पाएँ भन्ने एक किसिमको रहर हुन्थ्यो होइन। अनि विशेष त्यतिखेर पनि म गजल कविताहरू नै लेख्थेँ, भन्न पाए हुन्थ्यो भन्ने किसिमको रहरहरू पलाउँदै पलाउँदै पछि तपाईँहरूकै सङ्गत गर्दै आउँदाखेरि यता पनि तपाईँहरूसँग नै साथ यसरी होइन सङ्गत गर्दै तपाईँहरूकै साथ सहयोग लिँदै अहिलेसम्म यसरी हामी अगाडि बढ्ने म प्रयास गरिरहेको छु र सबैले साथ दिनुभएको छ, माया गर्नुभएको छ र यसरी नै भोलिको दिनमा पनि तपाईँहरू सबैको साथ सहयोग मिल्छ भन्ने आशा गरेको छु र विशेष धन्यवाद तपाईँहरू सबैलाई। हस् हस्, धन्यवाद धन्यवाद। आजको कुराकानी हामी यहीँ टुङ्ग्याउँछौँ। कुराकानी सुनिसके पछाडि तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ जनाउन सक्नुहुनेछ। भिडियोमा हेर्दै गर्नुभएको श्रोता दर्शकहरूले यो भिडियोको कमेन्ट सेक्सनमा तल आफ्नो प्रतिक्रिया लेख्ने ठाउँ छ, त्यहाँ लेख्न सक्नुहुन्छ। रेडियोबाट सुन्दै गर्नुहुने श्रोताले टेलिफोन नम्बर 029 562 520 सम्पर्क गरेर पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रमबाट अर्को कार्यक्रममा भेट हुने बाचासहित म प्रस्तोता ध्यान कुलुङ पनि बिदा चाहन्छु। नमस्ते।